guys, that's you to put a my little lady on the head in it. Given you that's a delicate. I'm one for dinner. Isa, when I got a little raggy, I let the couple go number light into on your put up on many kind of light into. अनि मेरा यति लुगा छ नि यति धेरै लुगा छ नि कि माटो नि त्यो पनि धुन लगाइदिने मैले यस्तै हुन्छ गाइज पहिला त फकाउँदाखेरि यस्तै फकाउनु पर्छ के भन्नुपर्छ थाहा छ डार्लिङ तिमी मेरो मुटुको टुक्रा हो तिमी बिना बाजिन सक्दैन भन्नुपर्छ त्यसरी अनि अलिअलि मक्ख हुन्छन् होइन क्या म तपाईँलाई कसरी बिहे गर्ने आइडिया दिँदैछु क्या बिहे गर्ने अनि के भन्नु भन्दाखेरि तिमी आतालाई एउटा फुट्या कौडीको काम पनि गर्नु पर्दैन हुँदा हुँदो र खाना पनि ओछ्यानमै ल्याइदिन्छु भने फसङ्ग ल्याइदिनुपर्छ खाइ त्यसपछि अनि ओ र हजुर भन्न लगाइन्छन् त्यसपछि अनि आइजाऊ तिमीलाई केही काम गराउँदैन तिमीलाई रानीका तर राख्छु आकाशको तारा टिपिन दिन्छु भन्नुपर्छ आइजान्छन् केटी मान्छे त लुक रुक लुक रु लु रु त्यसै अनि त्यसपछि आएपछि त यी यस्तो रिल्याक्ससँग मोज मस्तीमा यी हजुरसँग गर फेरि पिठा हालिने स्याबास यस्तो काम त फेरि आफू त मजाले मैले 2 वर्ष भएको बेर अहिलेसम्म लुगा त हात पनि लागेन धुनु पर्दैन नि त जुइले धुइदिहाल्छन् गाइस फाइदै फाइदा छ अलिकति बेफाइदा भनेको यो थाहा छ ज्यादा मेकअप गर्छ नि पैसा पनि सुहा मेकअपमा लिपस्टिक अनि त्यहाँ पाउडर गाजर कहाँ हुन्छ अरू राम्रो गर यताको पनि गर यताको यो पनि यता गर हो आइज तर रिस मानि मानि गर्छ त्यो नगर र स्याबास अहिले तल खुट्टा नङ पनि गर्नु नङ्गत तल म खुट्टै दिन्छु नङ्गत स्याबास सबै नङ्गत चुप चुप लाएन नङ्गत होइन क्या यस्तो हुन्छ है मजा आउँछ मजा यसरी बिहे गर्नुपर्छ है होइन सब यो किटिक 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 पारे काटिदिन्छ कि मजा मजा आयो बोसो है मलाई दुखे रामसँग मलाई दुख्यो भने फेरि मार खान्छ रामसँग मजा आइरहेछ स्याबास स्याबास त्यही त यो त दुइटा हातले काट्ने रहेछ नङ्गत यस्तो मजा आउँछ गाइस अनि म तपाईँहरूलाई फेरि केटीपट्टि पनि आइडिया पनि सिकाइदिउँला अर्को भिडियोमा है यो भिडियोमा चाहिँ यति नै यस्तरी पेलिदिने हो गाइस पुरै र्याल फ्याल गरेर पेलिदिने हो पहिला पो अलिअलि फसङ्ग फुसङ्ग लगाइदिएको आई अहिले पछि पछि के भन्ने अब आजकल त त्यसो हो धसाइदिने हो धसाइदिने हो कति लुगा कति क्या कति भाँडाकुटी कति क्या कति के गर्न लगाइदिनुपर्छ नि त्यसपछि चेतिन्छन् अह बाबुआमालाई छोरिन त बिहे गर्नु हुने रहन्छ गर्न लगाइन्छन् जय नेपाल All right, all right.